आफ्नै मोबाइलमा युट्युब च्यानल क्रिएट गरेर भिडियो अपलोड गरेर हामीले पैसा कसरी कमाउन सक्छौं त? नमस्कार, म मिलनको तर्फबाट तमाम दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु अनि होलीको पनि शुभकामना दिन चाहन्छु। सम्पूर्ण देशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई ह्यापी होली भन्न चाहन्छु। तर लागौँ आजको टपिकतर्फ। आज चाहिँ म मोबाइलमा युट्युब च्यानल कसरी क्रिएट गर्ने, यसको प्रोफाइल कसरी बनाउने, कुन एपले बनाउँछ, कसरी बनाइन्छ र जीमेल एकाउन्ट कसरी बनाइन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। लागौँ आजको टपिकतर्फ। म सिधै मोबाइल स्क्रिनमा लिएर जानेछु, हेर्दै गर्नुहोला। भिडियो अलिकति लामो हुन सक्छ, तर भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईलाई सबैभन्दा पहिले युट्युब च्यानल क्रिएट गर्नको लागि एउटा जीमेल एकाउन्टको पनि जरुरत पर्ने गर्दछ। जीमेल एकाउन्ट कसरी बनाउने र युट्युब च्यानल कसरी क्रिएट गर्ने भन्ने कुरा सम्पूर्ण डिटेल्स यस भिडियो अन्तर्गत रहेर म आज दिनेछु। भिडियो हेर्दै गर्नु होला। सबैभन्दा पहिले चाहिँ हामीले एउटा जीमेल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि गुगल अथवा क्रोम ब्राउजर जे खोले पनि हुन्छ। मैले चाहिँ क्रोम ब्राउजर खोले, त्यसमा क्रिएट गुगल एकाउन्ट गर्ने त्यो सर्च गर्नु होला। अब यसमा क्रिएट गुगल एकाउन्ट भन्नेमा ओके गर्नु होला। फर्स्ट नेम, लास्ट नेम, युजर नेम सबै देखाइरहेको छ यहाँ हैन। फर्स्ट नेममा मैले तपाईले आफ्नो च्यानलको नाम के राख्न चाहनुहुन्छ त्यही लेखिदिनु होला। मैले एकछिनको लागि अनलाइन टिभी राखिदिए। युजर नेम के राख्न चाहनुहुन्छ, अनलाइन टिभी 376 राखिदिए। छैन यो एभाइलेबल। पासवर्ड राखिदिनु होला। पासवर्ड राखिदिए। अब नेक्स्ट गरिदिनु होला। ल अब तपाईले यहाँ फोन नम्बर लगाउनु भए पनि हुन्छ, नलगाउनु भए पनि हुन्छ, तर डेट अफ बर्थ चाहिँ अनिवार्य लगाउनै पर्नेछ। सजिलोको लागि मैले सबै 11 राखिदिए। 2000 राखिदिए। यसमा जेन्डर मेल गरिदिउँ। त्यहाँदेखि नेक्स्ट गरिदिनु होला सिम्पली। पासवर्ड सेभ गर्न चाहे पनि हुन्छ। ल गरिदिएँ मैले चाहिँ। टर्म एन्ड कन्डिसन सबै पढिसकेपछि अथवा पढे पनि हुन्छ, नपढे पनि हुन्छ, तपाईले एग्रीमा गरिदिनु होला। ल तपाईको जीमेल एकाउन्ट पनि क्रिएट भइसकेको छ। अब सिधै तपाईले youtube.com मा जानुपर्ने छ च्यानल क्रिएट गर्नको लागि। youtube.com। ल youtube.com मा गए म। यसको लागि तपाईले सबैभन्दा पहिले यहाँ माथि 3टा डटमा क्लिक गरेर तल डेस्कटप साइट बनाइदिनु होला। यसो गर्नु भएमा चाहिँ तपाईको मोबाइलमा नै तपाईले ल्यापटपको डेस्कटपको जस्तो स्क्रिन चाहिँ पाउन सक्नुहुनेछ। हेर्नुस्, मेरो डेस्कटपकै जस्तो स्क्रिन खोलिसकेको छ। अब यसमा अघि हामीले बनाएको जीमेल चाहिँ साइन इन गरिदिनु होला। ल अघि बनाएको जीमेल साइन इन भइसकेको छ यसमा। अब क्रिएट अ च्यानल भन्ने देखिरहनु भएको होला यहाँ सायद। अब यो क्रिएट अ च्यानल भन्नेमा चाहिँ ओके गरिदिनु होला। अब देख्नुभयो यहाँ गेट स्टार्टेड नो थ्याङ्क यू
गेट स्टार्टेडमा ओके गरिदिनु होला। र अब हेर्नुहोस् यहाँ दुईटा अप्सन देखाएछ, युज युर नेम, युज अ कस्टम नेम। तपाईले अर्कै नाम पनि राख्न सक्नुहुन्छ, तर सजिलोको लागि यही चाहिँ सिलेक्ट गरौँ। यही पहिलो चाहिँ सिलेक्ट गरौँ। ल हेर्नुहोस् त च्यानल क्रिएट भइसकेको छ। अब यस्तो आयो। अब सिम्पली तपाईको प्रोफाइलमा जानको लागि त्यसमा प्रोफाइलमा क्लिक गर्ने, युर च्यानलमा क्लिक गर्ने, त्यहाँबाट कस्टमाइज च्यानल, म्यानेज भिडियो भनेको छ, कस्टमाइज च्यानलमा ओके गर्ने। यसमा कन्टिन्यू टु सेट स्टुडियोमा थिचिदिने। अब ल तपाईको प्रोफाइल खुलिसकेको छ। यहाँ लेआउट, ब्रान्डिङ, बेसिक इन्फो, ब्रान्डिङमा जाने। त्यहाँबाट यहाँ देख्न सक्नुहुनेछ यहाँ 0 देखि तलतिर ब्यानर, इमेज, प्रोफाइल पिक्चर। अब सबैभन्दा पहिलो काम हाम्रो रहेको छ प्रोफाइल पिक्चर। अब हामीलाई प्रोफाइल पिक्चर बनाउनको लागि चाहिँ एउटा अर्को एप्लिकेसनको जरुरत पर्नेछ। त्यो प्ले स्टोरमा पनि सजिलै पाउन सक्नुहुनेछ। मैले चाहिँ पहिले नै डाउनलोड गरिरहेको छु र म त्यो एप खोल्नतिर लागे। पिक्स आर्ट भन्छ त्यसलाई। यसमा गएर ल खोले। अब तपाईले कुनै फोटो लगाउनु पनि सक्नुहुनेछ ल, कुनै सादा ब्याकग्राउन्ड पनि लगाउन सक्नुहुनेछ। त्यसको लागि हामीहरू चाहिँ सादा ब्याकग्राउन्डै लगाउँ होला बिना फोटोको। नभएर यो लगाउने छु, यसमा देखाउँदैछु। अब टेक्स्ट हाम्रो अब अनलाइन टिभी भएकोले ओ चाहिँ ठुलो लेख्दिउँ पहिले। लेखियो। यसको कलर तपाईलाई कस्तो चाहिन्छ त्यस्तै बनाउन सक्नुहुन्छ। यस्तो बनाइदिनु। यसको लागि देखिएन, यस्तो बनाइदिनु होला। त्यो पनि ठिक छ। अब टिभी लेख्नु होला। लेख्यो। टिभी पनि भइसकेको छ। अब यसलाई चाहिँ अर्कै कलर लेखिदिउँ। यो कलरमा लेख्ने बनाऊँ। अलिकति युनिक पाराको हुनेछ यो चाहिँ अनलाइन टिभी। ल ओके गरिदिउँ। अब यसको लागि यहाँ गोलो बनाउनु पर्नेछ अनि चाहिँ हेर्नको लागि राम्रो हुनेछ। ठिक हुन्छ। अब जस्तो ठुलो कलर थियो त्यही कलरको चाहिँ बाहिर हामीले यसमा लगाउन दिनेछौँ। अब यसलाई सेभ गरिदिउँ। सेभ भइसकेको छ। सेभ भइसकेको छ। अब सिधै हामीले च्यानलमा गएर लगाउन सक्नेछौँ। अब यहाँदेखि ल हेर्नुहोस् त अपलोड भइसकेको छ। अब यस्तै ब्यानर बनाउनको लागि अब यो तलतिर ब्यानर बनाउनको लागि सिम्पली हामीले ब्यानरको लागि अर्को एउटा एप्लिकेसनको जरुरत पर्नेछ। पिक्सेल ल्याबको अब
यसमा साइज बनाउनु पर्नेछ। पहिले इमेज साइजमा गएर कस्टममा गएर युट्युब च्यानल ब्यानरमा जाने, ओके गरिदिने। अब यसमा हाम्रो नाम के छ, पहिले हामीले के लगाउने, त्यसमा कस्तो लगाउने फोटो, ग्यालेरी देखियो भने ग्यालेरी, होइन भने यहीँदेखि चोइस गर्न सक्छौँ। यो लगाइदिउँ एकछिनको लागि, यो लगाइदिउँ। अनलाइन टिभी भनेपछि अनलाइन टिभी बनाइदिने यसलाई। अब हामीले यसलाई यहाँ ल्याउँ। टिभी चाहिँ अलिक सानो राख्नेछौँ, युनिक पाराको। अब यसलाई कलर चुज गर्न सक्नुहुन्छ तपाईँले। यस्तो कलरको बनाइदिउँ। म तपाईँलाई एकदम सिम्पल तरिकाको मात्रै बनाएर देखाउँदैछु, किनभने धेरै समय नलागोस्। ल भइसकेको छ। अब यसलाई हामी सिधै सेभ गर्नेछौँ। सेभ गऱ्यौँ र अब सिधै यहाँ गएर अपलोड गरिदिउँ। ल यति आउनेछ, यहाँ देखाउँदैछ। अब यसलाई डन गरिदिउँ। ल हेर्नुहोस् त, च्यानलको ब्यानर पनि भइसक्यो। अब हाम्रो के बाँकी रह्यो त भनेपछि, सिधा तपाईँले च्यानल भेरिफाई गर्नुको लागि यहाँ तल सेटिङमा जाने, त्यहाँदेखि यो के डलर यताउति तपाईँलाई के चाहिन्छ यो भनेको पछिको कुरा हो, यसले हामीलाई अहिले काम छैन। यो च्यानलमा जाने, त्यहाँदेखि यसमा तपाईँले किवर्डहरू केही लगाउन सक्नुहुनेछ। अब यसमा गएर चाहिँ तपाईँले यसमा हेर्नुहोस्, यहाँदेखि चाहिँ तपाईँले सेभ गर्दै जानुपर्ने हुन्छ। र हाम्रो एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। यसलाई सिम्पली पब्लिस गरिदिनुहोस्। पब्लिस भइसक्यो। अब पब्लिस भइसकेपछि यो भइसक्यो। अब तपाईँले च्यानलको डिस्क्रिप्सन यहाँ राख्न सक्नुहुनेछ, हैन? के छ तपाईँको यहाँ छ, लिङ्कहरू राख्न सक्नुहुनेछ। तपाईँको च्यानलको कसैले सेयर गर्न चाहनुहुन्छ भने यहाँ कपी गर्नुहोला, यहाँ देखिएको छ भने। अब अरू जस्तो कि तपाईँले भिडियोहरू सबैभन्दा पहिले त अब तपाईँले भिडियो हाल्न थाल्नुपर्छ, हैन? भिडियो हाल्नको लागि यहाँ क्रिएटमा गएर अपलोड गरिदिने गर्न सक्नुहुनेछ। र हस् त आजको भिडियो चाहिँ यति नै।
तपाईहरुले बुझिसक्नुभयो होला। केही नबुझेको खण्डमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। WhatsApp नम्बर तल डिस्क्रिप्सनमा दिएको छु। WhatsApp नम्बरमा कन्ट्याक्ट गर्नु होला र इन्स्टाग्राममा फलो गर्नु होला। फेसबुक लिंक पनि तल दिएको छु मैले। र मेरो यस भिडियो हजुरहरुलाई मन परेमा लाइक गरिदिनु होला। च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। बेल आइकनमा दबाएर अलमा सिलेक्ट गरिदिनु होला ताकि आउने दिनहरुमा यस्तै नयाँ भिडियोहरु मैले अपलोड गरेमा सबैभन्दा पहिलो नोटिफिकेसन तपाईको मोबाइलसम्म पुग्नेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।